झट्ट हेर्दा यो दृश्य कुनै औषधि उद्योगमा औषधि तयार भएर प्याकिङमा लगे जस्तो देखिन्छ, तर यसको वास्तविकता थाहा पाउँदा जो कोही चकित पर्छन्, किनभने यो दृश्यमा देखिएका सिसी बन्द पदार्थ औषधि नभएर अवैध लागू औषध हो। दृश्यमा देखिएको लागू औषध एम्पुलको संख्या 12,758 थान रहेको छ। रोचक त के छ भने यो केवल 6 दिनमा प्रहरीको अनुसन्धानले बरामद गर्न सफल भएको छ। नेपाल प्रहरीले अवैध लागू औषध सहित 6 जनालाई समेत पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका अनुसार सार्वजनिक हुनेमा लागु औषध खैरो हिरोइन तर्फ 2 जना, नियन्त्रित लागु औषध एम्पुल तर्फ 3 जना र लागु औषध एम्पुल बस सहित अन्य 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलामका सुजन लिम्बु र सञ्जीव राई रहेका छन्। यस्तै ललितपुरको थसी खेलबाट 25671738 नम्बरको बोलेरो पिकअप भ्यान र लुकाएको अवस्थामा लागु औषध बुप्रे नोफ्रिन 334 एम्पुल, डाइजेपाम 333 एम्पुल र फेनार्गन 333 एम्पुल बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। यो 21 गतेदेखि 26 गतेसम्मको अपरेसनको दौरानमा हामीले 6 जना व्यक्तिहरूलाई, लागु औषध कारोबारमा संलग्न 6 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ, जसमध्ये 1 जना फरार व्यक्ति पनि सहित 6 जना व्यक्तिहरू। र त्यो अपरेसनको दौरान हामीले खैरो हिरोइन, लागु औषध खैरो हिरोइन 50.5 ग्राम, नियन्त्रित लागु औषध एम्पुल 12,758 पिस, लागु औषध गाँजा 1 केजी 330 ग्राम बरामद गरेका छौँ। र यो लागु औषधको कारोबारमा प्रयोग गरिएको सवारी साधन 2 सवारी साधन पनि बरामद गरेका छौँ, जसमा एउटा बलेरो पिकअप जिप रहेको छ भने एउटा यात्रुवाहक भाडाको बस रहेको छ। लागु औषध एम्पुल सहित पक्राउ परेका अर्जुन ढकालसँग अनुसन्धान गर्दै जाँदा लागु औषध एम्पुल कारोबारमा संलग्न न्यू एन्जल कम्पनीको प्रदेश 02-03-001-3628 नम्बरको भाडाको बसका सहचालक 12 अजय महतो र सिन्धुपाल्चोकका रामबहादुर तिमल सिन्हा भदौ 26 गते पक्राउ परेका थिए। उनीहरूले बसभित्र लागु औषध बुप्रे नोफ्रिन 2,766 एम्पुल, डाइजेपाम एम्पुल सहित ओसार पसार गर्दै आएका थिए। सहचालक अजय महतो र बसका चालक रामबहादुर तिमल सिन्हा पनि हामीले पक्राउ गर्यो, जुन बस चाहिँ प्रदेश 02-03-001-3628 नम्बरको बस हो। यो बिरगञ्जदेखि बनेपासम्म चल्ने बस हो। अर्जुन ढकाल भन्ने वर्ष 39 व्यक्ति हुनुहुन्छ, काभ्रे प्लानचोक मण्डन देउपुर नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएर हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 5 चुनिखेल भन्ने वडा नम्बर 25 चुनिखेल भन्ने ठाउँमा डेरा गरेर बस्ने व्यक्ति हुनुहुन्छ। उहाँबाट हामीले टोटल 9,520 पिस यो एम्पुल चाहिँ बरामद गऱ्यौँ, जुन 25671338 नम्बरको बलेरोबाट 1,000 एम्पुल, डेरा कोठाबाट 8,520 एम्पुल गरेर 9,520 एम्पुल हामीले बरामद गर्यौँ। ब्युरोले फरार प्रतिवादी इलामका सन्तोष तामाङलाई पनि पक्राउ गरी अदालतमा पेश गरेको छ। यस्तै गोस्वारा हुलाक कार्यालय दिल्ली बजारबाट अमेरिकाबाट आएको पार्सलमा थप 1 किलो 300 ग्राम गाँजा बरामद गरिएको छ। पार्सल रिसिभ गरी लैजाने क्रममा काभ्रे पलानचोकका मनोज राई र अनुसन्धानका क्रममा काठमाडौँ नक्सालका अङ्कित कुमार श्रेष्ठ र राहुल छेत्रीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मनोज राई, अङ्कित श्रेष्ठ र राहुल दो छेत्री भन्ने व्यक्तिलाई हामीले 20 गते पक्राउ गर्यौँ। अनुसन्धान क्रम यिनीहरू हिरासतमा थियो। त्यति बेला फेरि के भयो त भन्दाखेरि 21 गते यो केस अनगोइङ अनुसन्धान चलिरहेको अवस्थामा मनोज राई भन्ने व्यक्तिको नाममा फेरि दोस्रो पटक पनि अमेरिकाबाट पार्सल आयो। उक्त पार्सलमा चाहिँ गाँजा आएको 1 केजी 330 ग्राम गाँजा फेरि बरामद थियो। पहिले हामीले 3 केजी 70 ग्राम गाँजा बरामद गरिसकेका थियौँ। पछि फेरि त्यो अनुसन्धान चलिरहेको बेलामा मनोज राई भन्ने व्यक्तिको नाममा फेरि के भयो, 1 केजी 330 ग्राम थप गाँजा आयो। यसमा सर्टहरू, प्यान्ट्सहरू भनेर चाहिँ उल्लेख गरिएको थियो पार्सलमा, तर त्यो सर्ट प्यान्ट यसरी यो सर्ट प्यान्ट देखिन्छ, सर्ट प्यान्टभित्र यो गाँजा चाहिँ लुगाएर आएको देखियो। ब्युरोका अनुसार बरामद लागु औषधको बजार मूल्य 31,05,810 रुपियाँ रहेको जनाएको छ। लागु औषध खैरो हिरोइन तथा नियन्त्रित लागु औषध समेतको अवैध कारोबार भइरहेको सूचनाको आधारमा ब्युरोले अपरेसन चलाउँदा यति ठुलो मात्रामा लागु औषध बरामद गर्न सफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।